ठिक छ। अनि एउटा वेबसाइट टेम्प्लेट चाहिँ डाउनलोड गरौँ कतैबाट, अनि त्यसलाई नै होस्ट गरेर हेर्ने। वेबसाइट टेम्प्लेट डाउनलोड फ्री गर्नु। जति पनि छ होइन, यहाँ कुनै वेबको कतैबाट पनि डाउनलोड गरेर हुन्छ। CSS टेम्प्लेट होइन, वेबसाइट टेम्प्लेट जति जति पनि छ फ्री। एउटा दामी हेरौँ के रहेछ, कस्तो रहेछ यो टेम्प्लेट। डेमो हेर्न मिल्यो, आफूलाई कस्तो हिसाबको चाहिन्छ होइन, खोज्न पाइयो। ठिक छ, ज्वेलरीको रहेछ। अनि यो वेबसाइट मैले आफ्नोमा होस्ट गर्नु पर्यो। सर्च गरौँ, डाउनलोड गरौँ। भएन हो, दुईटा चोटि डाउनलोड गरिसक्यो। एउटा फालिदिउँ। यहाँ वेबसाइटलाई एकचोटि ओपन गरेर यो फोल्डर देखिराख्नु भएको छ, यसलाई ओपन गरेर यहाँभित्र फाइल्सहरू छ नि होइन। हो, हामीलाई चाहिने भनेको यति फाइल मात्रै हो क्या। ठिक छ। अब म के गर्छु, यो मेरो डाउनलोड भइसक्यो। अब म आफ्नो सिस्टममा जान्छु, जुन कम्प्युटरलाई वेब सर्भर बनाउनु छ त्यो कम्प्युटरमा जाने। ठिक छ। अनि अब जस्तो अहिलेको लागि अब यो खासमा भन्नुहुन्छ भने यो चाहिँ अहिले ल्याबको लागि मैले मात्रै यो डोमेन कन्ट्रोलरमा होस्ट गरिदिइरहेको छु होइन। तर जेनरल केसमा चाहिँ के हुन्छ भने यो कुराको लागि छुट्टै एउटा सर्भर सेटअप गरिन्छ र त्यसमा वेब सर्भरको लागि चाहिँ प्लेटफर्म बनाइन्छ। अहिले चाहिँ हामी यतिकै जस्ट फर फन है, टेस्टिङ पर्पस होइन, ट्रेनिङ पर्पस गरेको हुनाले अहिले म डोमेन कन्ट्रोलरमै सेटअप गरिदिइरहेको छु। सो यहाँ चाहिँ डोमेन कन्ट्रोलरमा सर्भिस एड गर्ने, एड रोल्स एन्ड फिचर्स गर्ने है। नेक्स्ट गर्दै लाने, तलतिर हेर्ने भने चाहिँ यहाँ वेब सर्भर आइओएस एड गरिदिने छ नि होइन। आइएस सर्भर है त, इन्टरनेट इन्फर्मेसन सर्भरलाई चाहिँ एड गरिदिने, अरू केही गर्नु परेन अहिलेको लागि। ठिक छ, सबै नर्मल भन्दाखेरि जे डिफल्ट छ त्यही राख्ने नै भन्नु खोजेको। किन भन्दाखेरि अहिले हामी कुनै कम्प्लेक्स वेबसाइट होस्ट गरिरहेको छैन, एएसपी पिएचपी होइन या जेएसपी, ताकि उसको लागि चाहिँ छुट्टै यहाँ चाहिँ टुल्सहरू चाहिन्छ भने छैन है। अहिले म नर्मल चाहिँ वेबसाइट होस्टिङ गर्न गइरहेको छु है। सो त्यो भएर मलाई चाहिँ यो डिफल्ट जे आउँछ म त्यसलाई नै इन्स्टल गरिदिन्छु। ठिक छ। अब तपाईँले एएसपीहरू या डटनेटहरू गर्नुहुन्छ भन्दाखेरि त्यसको लागि फेरि के हुन्छ भने त्यसको टुल्सहरू पनि चाहिन्छ, त्यसको डिपेन्डेन्सी फाइलहरू पनि चाहिन्छ है। या द्रुपालहरू नै गर्नुहुन्छ भने त्यसको पनि डिपेन्डेन्सी फाइलहरू चाहिन्छ होइन। नर्मली चाहिँ यो वेब्सको सर्भिस मात्रै चलाएर त्यो चल्दैन। ठिक छ। या एएसपीबाट डेभलप गरेको साइट छ भने यो नर्मल टुलहरू राखेर हुँदैन, त्यसको लागि एएसपीसँग रिलेटेड टुलहरू एड गर्नुपर्छ है।
ठिक छ, जुन चाहिँ हामीले यो वेब सर्भरको रोल्स र त्यसको फिचर्समा हेर्छौँ कि ठिक छ। सो यो चाहिँ अब हाम्रो अलमोस्ट कम्प्लिट भइसक्यो, कम्प्लिट नै भयो, ल डन है, सक्सिडेड, क्लोज गरौँ। अब जब हामीले हाम्रो सिस्टममा वेब सर्भर इन्स्टल गर्छौँ त्यस पछाडि हाम्रो कम्प्युटरको पिसी भनौँ न सी ड्राइभमा गएर यहाँ हेर्नुहुन्छ भने एउटा छुट्टै फोल्डर पनि एड भएर आउँछ, त्यो आइनेट पब भनेर। ठिक छ, यो जुनसुकै कम्प्युटरमा पनि तपाईँ वेबको सर्भिस राख्नुहुन्छ आइनेट पब आइदिन्छ है। अब यहाँभित्र हेर्नुहुन्छ भने यहाँभित्र चाहिँ धेरै अप्सन्सहरू छ, तीमध्ये हामीलाई चाहिने भनेको यो WWW रुट है, वर्ल्ड वाइड वेब रुट चाहिन्छ। अनि यो भित्र यहाँ अलरेडी छ केही होइन, जुन चाहिँ अहिले चाहिँ हामीले हाम्रो वेबसाइट मैले यहाँ लोकल होस्ट गऱ्यो भने लोकल होस्ट यसलाई खोल्यो भने अहिले चाहिँ आइएसको डिफल्ट पेज खुलिरहेको छ हो। अब यो ठाउँमा लोकल वेबसाइट गऱ्यो भने मेरो पेज खोल्नु पर्यो है। त्यसको लागि म के गर्नु पर्यो त, मेरो पेज अघि डाउनलोड गरेको कहाँ छ त्यहाँ जानु पर्यो, यही होइन, यही हो नि है, डाउनलोडेडमा यसलाई कपी गर्ने, कपी अनि यसलाई मिनिमाइज गरौँ अनि हाम्रो वेब सर्भरमा जाने, यहाँ आइनेट WW रुट छ नि, लगाएर पेस्ट गरिदिनु है, WW रुट वर्ल्ड वाइड वेब रुटमा चाहिँ हामीले वेबसाइट लगेर हाल्दियौँ। अब चाहिँ अघिकै यो ब्राउजरमै रिटर्न ब्याक होम, यसलाई नै रिफ्रेस गरेर यहाँ चाहिँ तपाईँको यो हटवाला यो आइसक्यो है, के अरे हिलेट भनेर छ होइन, हिल्ड के छ के हुन्छ आयो, ल वेबसाइट भएछ त, क्लिक गरेर हेरौँ के डिटेल्सहरू छ है। अन्तखेरि त्यो पेजेसहरू छ भने पेजेसहरू पनि खोल्छ है, भ्युअल प्रोडक्ट है, रिभ्यू मोर, यसरी चाहिँ वेबसाइट चाहिँ इजी तरिकाले हामी होस्ट गर्न मिल्यो है। सो यहाँ चाहिँ अरू पनि छन् अप्सन्सहरू होइन, यसलाई मोडिफाई गरेर हामीले यही नाम साम यताउति यिनीहरू चेन्ज गरिदियो भने आफ्नै वेबसाइट भयो होइन। अब यिनीहरूको कन्टेन्टहरू चाहिँ एड गर्दै जाने होइन, मोडिफाई गर्दै जाने, पेजेसहरू राख्दै जाने, भइगयो त वेबसाइट होइन। सप नाउ योसँग सप नाउमा गयो भने अब बनाउनु, त्यसकै लागि अब वेबसाइटहरू अब के भन्छ मर्चेन्टहरू चाहिँ कनेक्ट गर्ने होइन, अब त्यहाँ थुप्रो कुराहरू आउँछ होइन। यहाँ मेनुहरू छ होइन, मेनुहरूमा होममा गयो होम पेज खुल्ने, यहाँ छ नि इन्डेक्स पेज, अबाउटमा गयो भने अबाउट पेज खुल्ने होइन, यहाँ जानु अबाउट, अबाउटमा गयो भने अबाउट खुल्यो होइन। त्यसै यहाँ चाहिँ तपाईँको के छ, सप छ भने सप खुल्ने भयो, ब्लग भयो ब्लग खुल्ने भयो, यो पेजहरू हो क्या, ठिक छ। यस्तै पेजहरू चाहिँ अरू पनि कनेक्ट गर्दै यसरी नै वेबसाइट बनाउने हो क्या, इजी तरिका है। अब वेबसाइट चाहिँ मेरो होस्ट भयो, तर यहाँ चाहिँ कुरा के आयो त्यही होला हेरौँ है त। जस्तो मैले चाहिँ वेबसाइट खोल्यो है, वेबसाइटको चाहिँ यहाँ मैले www.something दिनु पर्यो है, त्यस्तो हुनु पर्यो नि होइन। यहाँ त लोकल होस्ट गरेर आएको छ है, लोकल। अब यो लोकल होस्ट गरेर त हामीले यसरी त चलाउँदैन वेबसाइट, वेबसाइटमा त हामी समथिङ www डट फलाना टिलाना डट कम भनेर भन्छ होइन। अब जस्तो यो हिलेट भनेर छ होइन, हिलेट भनेर या यो के छ होइन, हिल्ट या हिलेट होइन, यसलाई कपी गर्ने, ठिक छ।
है यो वेबसाइट। अनि यसकै नामको चाहिँ डोमेन बनाइदिने क्या। ठिक छ। कसरी बनाउने अब भन्दाखेरि हामी डोमेन कन्ट्रोलरमै छौँ। हामी कहाँ जाने, टुल्समा गएर डिएनएसमा जाने है। अनि डिएनएसमा त फेरि यहाँ mylab.com छ होइन, हेर्नु त यहाँ यो त मेरो डोमेनवालाको छ होइन। अब म एउटा नयाँ के गर्छु, यस्तै एउटा नयाँ चाहिँ डोमेन बनाउँछु क्या। राइट क्लिक अनि न्यू जोन, ठिक छ। नेक्स्ट प्राइमरी जोन नै राख्छु। नेक्स्ट ओके टु अल डिएनएस सर्भर रनिङ डोमेन कन्ट्रोलर इन माई ल्याब डट लोकल भनेको छ होइन। नेक्स्ट फरवर्ड लुकअप जोन भनेको छ। नेक्स्ट जोनको नाम भनेको छ नि, यही राख्छु क्या। ठिक छ। नेक्स्ट ल नेक्स्ट यहाँ भन्यो नि होइन है। या तपाईँले अब डट कमै बनाउनु पऱ्यो, डट नेटै डट आदि नै बनाउनु पऱ्यो भने पनि सकिन्छ क्या। ठिक छ। यो यीबाट चाहिँ नयाँ जोन बनाउँदै त्यसरी गर्ने है त। ठिक छ। अब यो त इलेट भनेर आयो होइन, म यसलाई इलेट डट कम गर्छु है त। म डिलिट गरेँ है यसलाई, हेर्नु ल कसरी गर्ने। राइट क्लिक न्यू जोन नेक्स्ट प्राइमरी ठीक छ, त्यो all पनि ठीक छ। name यहाँ space dot त्यो स्मल नेम दिन नि पाइहाल्ला नि आन्सर। ठिक छ। ठीक छ, आयो आएछ। होइन। अब यसमा चाहिँ के गर्ने, हाम्रो डोमेन कन्ट्रोलरको आइपी के छ, होस्टर नेम के छ होइन। होस्ट नेम यही भइहाल्यो होइन। यहाँ चाहिँ के गर्ने, न्यू होस्ट ए रेकर्ड गर्ने है, भिलेज डट कमै भयो होइन। आइपी चाहिँ हाम्रो डोमेन कन्ट्रोलरको आइपी कति छ, यहाँ के गरौँ, सिएमडी आइपी कन्फिग 10 छ है। 192.168.0.10 छ होइन। भन्दाखेरि यहाँ म त्यही आइपी राख्छु 192.168.0.10। ठिक छ है। पोइन्टर पनि क्रिएट गर्छु होइन, र माथि ब्ल्याङ्क नै छोडिदिन्छु है त। या यसलाई नै पेस्ट गरिदिए पनि हुन्छ है। अब यो एज अ प्यारेन्ट नै आउने भयो। ल होस्ट एड डन डन। अब यहाँ फेरि राइट क्लिक के गर्ने, न्यू एलियास नेम बनाउने। के बनाउने, न्यू एलियास नेम यहाँ देखिराख्नु भएको छ। अघि होस्ट गरेँ मैले चाहिँ एलियास अनि माथि चाहिँ www हो, www। अब यसको फुल नेम के भयो त, www.health.com। अनि फुल्ली क्वालिफाइड डोमेन नेम सोधिरहेछ, ब्राउज गर्ने, डीसीमा जाने, फरवर्ड लुकअप जाने, यहाँ चाहिँ छ नि हेल्थ है, हेल्थमा जाने, यसलाई सिलेक्ट गर्ने, यही आइपी हो नि त होइन। ओके आयो ल डन भयो। अब यो नामबाट खोल्ने। अब क्लाइन्ट पिसीमा जाउँ, HEALET.com। क्लाइन्ट पिसी कहाँ छ, क्लाइन्ट पिसी जाउँ, क्लाइन्ट पिसी डाइरेक्ट क्लाइन्टमै चेक गरौँ न त, क्लाइन्टले भेट्छ भेट्दैन होइन। यहाँ क्लाइन्टमा गयौँ, यसले नेटवर्क मात्रै गर्नुपर्छ होइन। हो ब्राउजर ओपन गर्ने, www.HEALET.com होइन। तर अब वेबसाइट आउँछ, आयो आयो। क्लाइन्टमा नै खोलेर दिएपछि क्लाइन्ट पिसीमा नै खोलेर दिएपछि
अब यो नेटवर्कमा त खुलिहाल्छ नि उम्, हो हजुर अब देख्नुभयो यसरी चाहिँ हामी वेबसाइट होस्ट गर्ने डोमेन नेम रिजल्भ गर्ने होइन उम्, अनि खोलेर हेर्ने ठिक छ ठिक छ भयो त होइन बस रमाइलो भयो